हेलो एन्ड नमस्ते एभ्रिवान, म निलेश झा फेरि पनि आइसकेको छु मेरो युट्युब च्यानलमा एउटा नयाँ भिडियो लिएर। आजको यस भिडियोमा हामीले क्लास 12 को आरसीसी डिजाइन अफ सिंगली रेन्फोर्स्ड बीमबाट चाहिँ टाइप 1 को प्रब्लम हेर्दैछौँ। टाइप 1 भनेको कस्तो खाले छ भने चाहिँ डिटरमाइनिङ एरिया अफ टेन्साइल स्टिल इफ बी, डी एन्ड एमयू आर गिभन। क्वेशनमा हामीलाई बी दिएको हुन्छ, डी पनि दिएको हुन्छ र एमयू पनि दिएको हुन्छ। यदि एमयू दिएको छैन भने चाहिँ लोड दिएको हुन्छ र एमयू पनि फाइन्ड गर्छौँ हामीले, सजिलो हो त्यो पनि। र त्यसपछि चाहिँ के फाइन्ड गर्नु भन्छ हामीलाई, टेन्साइल स्टिल फाइन्ड गर्न भन्छ है। यो बी र डी क्वेशनमै दिएको हुन्छ हामीलाई। सो यसको प्रोसिजर के हुनेछ भने चाहिँ नम्बर 1 मा डिटरमाइनिङ एक्सयू म्याक्स बाई डी फर गिभन टाइप अफ स्टिल। अब यो एक्सयू म्याक्स बाई डी को लागि चाहिँ 38.1 को नोटमा दिएको छ। कुन कोड त IS 456-2000। अब यो नोटमा के कुरा भनेको छ भने एक्सयू म्याक्स बाई डी को लागि त्यो मैले तपाईहरुलाई ल यसमा यहाँ लेख्यौं एक्सयू म्याक्स बाई डी। अब FE 500 को लागि एक्सयू म्याक्स बाई डी को भ्यालु हुन्छ 0.46। त्यसै गरी FE 415 को लागि एक्सयू म्याक्स बाई डी को भ्यालु हुन्छ 0.48 र FE 250 को लागि भ्यालु हुन्छ 0.53। यो चाहिँ याद गरेरै राखेको राम्रो है। अब कतिचोटि यो सानो भ्यालुको लागि चाहिँ कोड पल्टाउनु इज वेस्ट अफ टाइम। भ्यालु त पाउँछौँ हामीले तर टाइम अलि बेसी लाग्छ, याद छ भने चाहिँ तुरन्तै हुन्छ। यहाँबाट हामीले एक्सयू म्याक्स बाई डी क्याल्कुलेट गर्यौं। त्यसपछि नम्बर 2 मा छ डिटरमाइनिङ द लिमिटिङ मोमेन्ट अफ रेसिस्टेन्स, एमयू लिमिटिङ। अब यो एमयू लिमिटिङ को जुन फर्मुला छ हामीसँग, त्यो एमयू लिमिटिङ को फर्मुला पनि कोडमै दिएको छ। कोडको पेज नम्बर 96 भनेको एनएक्सजी मा। एनएक्सजी मा हामीलाई यहाँ एमयू लिमिटिङ को फर्मुला दिएको छ। यो फर्मुला चाहिँ हामीले युज गर्छौं है। ल यहाँ छ एमयू लिमिटिङ is equal to 0.36 FCK एक्सयू म्याक्स बाई डी into 1 minus 0.42 एक्सयू म्याक्स बाई डी into BD स्क्वायर। हामीले एमयू लिमिटिङ क्याल्कुलेट गर्यौं र यो एमयू लिमिटिङमा एक्सयू म्याक्स बाई डी चाहिन्छ, त्यही भएर हामीले एक्सयू म्याक्स बाई डी यहाँ क्याल्कुलेट गरेका थियौं। अब यो कहाँ दिएको छ भने प्यारा जी 1.1 मा दिएको छ। यो पेज नम्बर पनि लेख्नु पर्यो भने पेज नम्बर 96 हो। ल त्यसपछि चाहिँ यो एमयू हामीलाई क्वेशनमै दिएको हुन्छ, एमयू लिमिटिङ हामीले कोडबाट निकाल्छौं। अब यो निकालिसकेपछि हामीले एमयू र एमयू लिमिटिङलाई कम्पेयर गर्छौं। अब कम्पेयर गर्दा हामीलाई तीनटा कन्डिसन आउन सक्छ कि त एमयू इक्वल टु एमयू लिमिटिङ ब्यालेन्स कन्डिसन आउन सक्छ, हैन एमयू लेस देन एमयू लिमिटिङ आउन सक्छ जुन कि हाम्रो अन्डर रेन्फोर्स्डको कन्डिसन हो। अर्को के आउन सक्छ भने एमयू ग्रेटर देन एमयू लिमिटिङ जुन कि हाम्रो ओभर रेन्फोर्स्डको कन्डिसन हो। अब एमयू इज इक्वल टु एमयू लिमिटिङ आइदियो भने चाहिँ हाम्रो फर्मुला चाहिँ यसरी हुनेछ। अब यो फर्मुला कहाँबाट आउँछ भन्ने कुरा हामीलाई कसरी थाहा हुन्छ भने यही कोडमै हामीलाई दिएको छ है। यो एमयू इज इक्वल टु एमयू लिमिटिङ भनेको हामीले यो फर्मुला हामीले युज गर्न सक्छौं। यहाँ एएसटी दिएको छ, यो एएसटी बाट सरी यो फर्मुलाबाट चाहिँ हामीले एएसटी फाइन्ड गर्न सक्छौं हैन। हामीलाई अन्डर रेन्फोर्स्ड आयो भने हामीले यही युज गर्ने। ब्यालेन्स कन्डिसन आएको छ भने एक्सयू को ठाउँमा एक्सयू म्याक्स युज गर्दा हुन्छ है। सो फर्मुला के छ, एएसटी इज इक्वल टु एमयू बाई 0.87 FY डी माइनस 0.42 एक्सयू म्याक्स। अब यो फर्मुला कसरी आउँछ त्यो पनि म तपाईहरुलाई यदि क्वेशन त्यस्तो आएको छ भने चाहिँ सल्भ गरेर देखाइदिउँला, हैन भने चाहिँ हामीले के पढेका थियौं यहाँ हेरौँ। MU is equal to C into लिभर आर्म पढेका थियौं, हैन भने हामीले T into लिभर आर्म पढेका थियौं। हैन यसरी दुईटा कुरा पढेका थियौं नि हामीले। लिभर आर्म भनेको के थियो भने D minus 0.42 XU थियो। अब यदि मैले MU लिमिटिङ फाइन्ड गरिरा छु भने चाहिँ MU लिमिटिङ फाइन्ड गर्दा मेरो यो जुन XU छ त्यो XU भनेको अब कति भइदिन्छ, मेरो XU म्याक्स भइदिन्छ है। अब यो यति भइदियो भने अब फर्मुलाहरु राखौं, जस्तै MU लिमिटिङ यो सुरुको इक्वेसनबाट गयो भने है, फर्स्ट इक्वेसन बाट गयो भने C इन्टु लिभर आर्म। ल यो C भनेको कति हो 0.36 FCK B इन्टु XU। अब यो के छ, MU लिमिटिङ छ भने यहाँ XU म्याक्स लेख्ने।
इन्टु डी माइनस 0.42 एक्सयू। अब यहाँ त सरी यहाँ पनि एक्सयू म्याक्स हुन्छ, यहाँ त मेरो एएसटी छैन भनेपछि यहाँबाट आउँछ होला त, यहाँबाट आउँछ, यहाँबाट आउँदैन। अब अर्को कुरा कहाँबाट आउला त, एमयू इज इक्वल टु टी इन्टु लिभर आर्म, एमयू लिमिटिङ इज इक्वल टु टी इन्टु लिभर आर्म। टी भनेको 0.87 एफवाई एएसटी इन्टु डी माइनस 0.42 एक्सयू म्याक्स। यहाँ हेरौँ त, यहाँ त एएसटी भन्ने टर्म छ, सो एएसटी इज इक्वल टु कति हुने भयो हाम्रो, एमयू लिमिटिङ डिभाइडेड बाई 0.87 एफवाई इन्टु डी माइनस 0.42 एक्सयू म्याक्स हुने भयो। अर्को कुरा है, एउटा त यहाँबाट आउँछ, अर्को कुरा कहाँबाट आउँछ भने इक्विलिब्रियम कन्डिसन सी इज इक्वल टु टी। जसरी हामीले एक्सयू फाइन्ड गर्छौँ, सी भनेको कति थियो 0.36 एफसीके बी एक्सयू थियो हैन। अब यो एक्सयू को ठाउँमा हामीले के गरिदिन्छौँ, एक्सयू म्याक्स गरिदिन्छौँ। सो यहाँ हामीले लेख्न सक्छौँ एक्सयू म्याक्स इज इक्वल टु टी भनेको 0.87 एफवाई एएसटी भनेपछि यहाँबाट एएसटी को भ्यालु कति आउने भयो त 0.36 इन्टु एफसीके इन्टु बी एक्सयू म्याक्स डिभाइडेड बाई 0.87 एफवाई। यहाँबाट पनि एएसटी आयो यदि ब्यालेन्स कन्डिसन छ भने। अर्को के छ, एमयू लेस देन एमयू लिमिटिङ आउन सक्छ। यसको मतलब द सेक्सन इज अन्डर एन्फोर्स्ड एन्ड द एरिया अफ स्टिल इज क्यालकुलेटेड फ्रम द फलोइङ। अन्डर एन्फोर्स छ भने यो 0.87 एफआई एएसटी वाला फर्मुला युज गर्ने। यो हाम्रो कोडमा पनि दिएको छ है, यो हाम्रो कोडमा पनि दिएको छ यहाँ। इफ द भ्याल्यु एक्सयू बाई डी इज लेस देन द लिमिटिङ भ्याल्यु भनेको अन्डर एन्फोर्स सेक्सन, यहाँबाट एएसटी को भ्याल्यु आउँछ हामीलाई हैन। अर्को के आइदियो भने ग्रेटर देन एमयू लिमिटिङ आइदियो, द सेक्सन इज ओभर एन्फोर्स एन्ड हेन्स सुड बी रिडिजाइन्ड अर डिजाइन अ डब्ली एन्फोर्स सेक्सन। सो यो थियो हाम्रो डिजाइन प्रोसिजर। अब हामीले यसकै एउटा क्वेसन सल्भ गर्छौँ। क्वेसनमा भनेको छ अ रेनफोर्स्ड कन्क्रिट बीम इज 300 mm by 700 mm. It is subjected to a bending moment of 150 kN. Determine the area of reinforcement if M20 concrete and Fe 415 steel is used. Take effective cover as 40 mm. ल अब यहाँ गिवन के छ पहिला त्यो लेखौँ हामीले। सल्युसन गिभनमा छ हामीसँग b बाई डी दिएको छ 3, डी जहिले पनि ठुलोवाला र b जहिले पनि सानोवाला। सो b इज इक्वल टु 300 mm, d इज इक्वल टु 700 mm। यो b र d भयो। यहाँको कुरा के भनिदिएको छ भने इफेक्टिभ कभर 40 mm लिन भनेको छ। इफेक्टिभ कभर इज इक्वल टु 40 mm भनेपछि यो जुन मेरो एकैछिन है, यहाँ क्वेसनमा मलाई इफेक्टिभ डेप्थ भनेको छैन। इफेक्टिभ डेप्थ भनेको छैन भने यहाँ म ओभरअल डेप्थ लिन्छु यसलाई है। यदि मलाई क्वेसनमा इफेक्टिभ डेप्थ भनेर दिएको छ, यहाँ ब्र्याकेटमा इफेक्टिभ लेखेर दिएको छ भने मात्रै मैले स्मल डी लिन्छु, हैन भने यो क्यापिटल डी लिने हो। भनेपछि यो स्मल डी भनेको अब कति हुन जान्छ मेरो, इफेक्टिभ डेप्थ इज इक्वल टु ओभरअल डेप्थ माइनस इफेक्टिभ कभर। So this is equal to 700 minus 40. So this will be equal to 660 mm. यो भयो इफेक्टिभ कभर। त्यस पछाडि मलाई भनेको छ बेन्डिङ मोमेन्ट कति 150 किलो न्युटन मिटर। यहाँ हेरौँ फ्याक्टर्ड भनेको छैन नि, मलाई फ्याक्टर्ड भनेको छैन अथवा अल्टिमेट भनेको छैन। यहाँ सिधै के भनेको छ बेन्डिङ मोमेन्ट भनेपछि मलाई m दिएको छ। m इज इक्वल टु 150 किलो न्युटन मिटर। त्यसो भए mu बराबर कति हुन्छ, mu बराबर 1.5 इन्टु m, m इज 150 किलो न्युटन मिटर। सो दिस विल बी इक्वल टु क्यालकुलेटर कता गयो 150, दिस इज इक्वल टु 225 किलो न्युटन मिटर। यसैलाई मैले के गर्छु भने 225 इन्टु 10 को पावर 6
न्युटन एमएम गरिदिए है, यो भयो एमयु। त्यस पछाडि मलाई दिएको छ एफसीके इज इक्वल टु M20 छ भने 20 न्युटन पर एमएम स्क्वायर। त्यसै गरी मलाई दिएको छ एफवाई कति 415 415 न्युटन पर एमएम स्क्वायर, यो भइदियो गिभन। अब क्याल्कुलेट के गर्न भनेको छ भने डिटरमाइन द एरिया अफ रेनफोर्समेन्ट। सो नम्बर 1 मा के गर्नुपर्ने थियो, क्याल्कुलेसन अफ एक्सयु म्याक्स। अब हामीलाई के थाहा छ भने फर एफई 415 एफई 415 को लागि एक्सयु म्याक्स बाई डी इज इक्वल टु 0.48 हुन्छ। यसको मतलब एक्सयु म्याक्स इज इक्वल टु 0.48 इन्टु डी, दिस इज इक्वल टु 0.48 इन्टु डी कति आएको छ 660 आएको छ 660। अब यसलाई क्याल्कुलेट गर्यो भने 0.48 इन्टु 660 गर्दा आउँछ मलाई 316.8। So XU max is equal to 316.8 mm। यो आयो मेरो XU max। अब नम्बर 2 मा हेरौँ, क्याल्कुलेसन अफ MU लिमिटिङ। MU लिमिटिङ को लागि मसँग फर्मुला के थियो, कोडबाटै हेर्छु म। तपाईहरुले पनि यतिकै नसार्नु होला, फर्मुला लेख्दा चाहिँ कोडबाट आफैले हेरेर गर्नु होला है। आफैले हेरेर गर्नुभयो भने पनि चाहिँ हामीलाई याद हुन्छ कि कहाँ के कुरा छ भनेर। ल MU लिमिटिङ इज इक्वल टु 0.36 XU max by D into 1 minus 0.42 XU max by D into BD square FCK। यो छ मेरो MU लिमिटिङ को फर्मुला। अब यो MU लिमिटिङ को फर्मुलामा सबै भ्यालुहरु राखौं। 0.36 इन्टु यो XU max by D, XU max by D भनेको कति हो 0.48 हैन भने XU max को ठाउँमा 316.8 र D को ठाउँमा हामीले 660 पनि गर्न सक्छौं। हैन भने डाइरेक्ट कति गर्न सक्यौं हामीले 0.48 गर्न सक्यौं। 0.48 into 1 minus 0.42 into 0.48 into what is B? B is 300 into what is D? Small d है, effective cover 660 को स्क्वायर। त्यसपछि FCK is 20। अब यसलाई क्याल्कुलेट गर्यो भने कति आउँछ हामीलाई 0.36 into 0.48 into 1 minus 0.42 into 0.48 into 300 into 660 square into 20 गर्दा आइराछ मलाई 360581455.9। यो भनेको आइदियो न्युटन एमएम। अब यसैलाई यदि किलो न्युटन मिटरमा लिएर गयो भने 1 2 3 4 5 6 360.581 किलो न्युटन मिटर। अब यहाँ हेरौं, MU लिमिटिङ भनेको 360 र MU भनेको 225। ठुलो कुन छ MU लिमिटिङ भनेपछि जति मोमेन्ट आइराछ त्यो भन्दा बेसी मोमेन्ट चाहिँ हाम्रो बीमले रेसिस्ट गर्न सक्छ। ल नम्बर 3 मा के छ हामीसँग कम्पेयर MU एन्ड MU लिमिटिङ। अब MU र MU लिमिटिङ लाई कम्पेयर गर्दा हामीले के थाहा पायौं भने MU इज लेस देन MU लिमिटिङ। अब MU इज लेस देन MU लिमिटिङ छ भने चाहिँ हामीले के भन्न सक्छौं, द सेक्सन इज अन्डर रेनफोर्स्ड। यो सेक्सन के छ अन्डर रेनफोर्स्ड। अब सो नम्बर 4 मा अब हामी आइसक्यौं।
calculation of area of tensile steel, area of tensile steel AST। ल यसको लागि चाहिँ हामीसँग फर्मुला के छ भने अन्डर एन्ड फोर्सको लागि हामीलाई यहाँ फर्मुला दिएको छ mu = 0.875 AST वाला। सो यहाँ बसेर हामीले फर्मुला लेख्छौँ mu = 0.87 FY AST into D 1 minus AST FY divided by BD FCK। ल यो छ फर्मुला। अब यो फर्मुलामा हामीले सिधै भ्यालु राख्छौँ अनि सल्भ गर्छौँ। mu भनेको कति छ हामीसँग 225 × 10⁶ 225 × 10⁶ is equal to 0.87 into FY भनेको 415 into AST को AST into D भनेको 660 त्यस पछाडि 1 minus AST into FY is 415 B is 300 and D is 660 into 20। ल अब यो सल्भ गरिहालौँ फटाफट। 225 into 10⁶ है त्यस पछाडि सरी यो ल अब यो क्याल्कुलेटर छ भने तपाईले के गर्न सक्नुहुनेछ होममा गएर यहाँ इक्वेसन छ इक्वेसनमा सल्भरमा जाने त्यस पछाडि इक्वेसन टाइप गर्ने 225 × 10⁶ shift equals to 0.87 into 415 into x into 660 into bracket 1 minus त्यस पछाडि यहाँ हाम्रो फ्र्याक्सन छ फ्र्याक्सनमा फेरि x into 415 divided by 300 into 660 into 20 र ब्र्याकेटलाई क्लोज गरिदिने। त्यस पछाडि हाम्रो x आयो x को भ्यालु राख्ने केही मानौ मैले 50 राखिदिए एक्जिक्युट गर्ने इक्वल टु गरे भने 1062 AST is equal to 1062.529 mm² आउँछ। यो भयो मेरो एन्सर। सो यति नै मलाई चाहिएको थियो यो क्वेशनमा। अब यस क्वेशनमा चाहिँ यही एउटा क्वेशन सरी अब यस भिडियोमा चाहिँ हामीले यही एउटा क्वेशन सल्भ गर्छौँ। नेक्स्ट भिडियोमा हामीले टाइप 2 तिर पनि जान्छौँ हैन। अब टाइप 1 को अझै क्वेशन रहेछ भने चाहिँ हामीले अझै पनि क्वेशन सल्भ गर्छौँ। अहिले मलाई अब निद्रा लाग्न थालेको छ रातिको 1 बजिसकेको छ। सो यस भिडियोलाई अब यही नै राखौँ बाकी अब नेक्स्ट भिडियोमा। होप तपाईहरुलाई मन पर्यो होला। मन पर्यो भने लाइक गर्नुस्, च्यानल सब्स्क्राइब गर्नुस् र आफ्नो साथीहरुलाई पनि शेयर गर्नुस्। थ्यांक्स फर वाचिङ।